हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई आज पनि क्लास 8को मोरल एजुकेसनको लेसन 3 युनिट 3 को हामी लेसन 3 पढ्न जाँदैछौँ होइन, जहाँ चाहिँ हामी मिश्रीलाल अ ट्रु सोसल वर्कर, मिश्रीलाल भन्ने मान्छेको नाम होइन, जो चाहिँ एउटा सच्चा सोसल वर्कर यानि कि चाहिँ समाजसेवी, एक सच्चा समाजसेवी भनेर चाहिँ आज हाम्रो च्याप्टरको टपिक रहेको छ। हामी त्यो बारेमा चाहिँ आज हामीहरू पढ्न जाँदैछौँ। मिश्रीलाल अ ट्रु सोसल वर्कर। मिश्रीलाल भन्ने मान्छे चाहिँ कस्तो त, एकदमै समाजसेवी, सच्चा समाजसेवी। समाजसेवी भनेको तपाईँहरूलाई थाहा नै छ होइन, कन्ट्रिब्युसन गर्ने सोसाइटीको लागि, सोसाइटीको पदोन्नति, उन्नति र दीर्घायुको लागि चाहिँ राम्रो किसिमको कामहरू गर्ने होइन, जसले चाहिँ समाजको विकास होस् होइन, उनीहरूको भविष्यको विकास होस् अथवा भविष्य राम्रो होस् भन्नको लागि चाहिँ के गर्ने त, त्यस्तो किसिमको कामहरू गर्ने व्यक्ति जसले चाहिँ समाजको विकास गर्दछ, त्यस्तो व्यक्तिलाई भनिन्छ सोसल वर्कर। ओके, हाम्रो जेनरल अब्जेक्टिभ यानि कि जेनरल अब्जेक्टिभ्स यानि कि सामान्य उद्देश्यहरू के छ त यो लेसनबाट चाहिँ हामी त्यो हेरौँ है त। लेसनको चाहिँ टु बी अवेर अफ सोसल रेस्पोन्सिबिलिटी, के कुराहरूबाट सजग हुने त, सोसल रेस्पोन्सिबिलिटीहरूबाट। सोसल रेस्पोन्सिबिलिटी भनेको चाहिँ समाजमा बसेर आफूले गर्नुपर्ने दायित्व कर्तव्यहरूबाट चाहिँ के गर्ने, सजग हुने, त्यसअनुसार काम गर्ने। टु बी इन्भल्भ इन टिम वर्क भनेको चाहिँ कस्तो भनेदेखि समाजमा सधैँभरि एक्लैले गर्नुभन्दा पनि ग्रुपिङ होइन, समाजमा चाहिँ ग्रुप बनाएर एउटा युथ युनियन हुन्छ कि कस्तो किसिमको चाहिँ ग्रुप बनाएर चाहिँ सबै किसिमको आफ्नो एउटा टिम वर्क चाहिँ गर्ने, टिमवर्क बनाउने, ताकि त्यो टिमवर्कले चाहिँ के हुन्छ, समाजको विकास गर्न सकोस्, उनीहरू इन्भल्भ भएर चाहिँ राम्रो काम गर्न सकुन्। टु इन्करेज अदर्स इन सोसल वर्क, आफू त यदि तपाईँहरूको यो सोसल वर्कर हुनुहुन्छ भनेदेखि तपाईँहरूले अरूलाई पनि इन्करेज गर्ने, यानि कि इन्सपायर गर्ने, मोटिभेसन गर्ने होइन, ताकि तपाईँहरूले भनेको सुनेको कुराहरूले गरेको कुराहरूले अरू पनि इन्सपायर होस्, त्यस्तो कुराहरूमा के गर्ने, इन्करेज गर्ने, उत्साह दिने, प्रोत्साहन गर्ने। टु प्ले द रोल इन पोजिटिभ ट्रान्सफर्मेसन, कस्तो गर्ने त, जहिले पनि समाजमा राम्रो काम गर्नुपर्छ। सबैले सोच्दाखेरि भन्दाखेरि पनि नराम्रो काम त कसैले गर्छु भन्दैन होइन, सबैले राम्रै गर्छु भनेको हुन्छ। त्यही भएर के गर्ने त, राम्रो काम गर्नको लागि पोजिटिभ कुरा सोच्नु पऱ्यो नि त होइन। हामीले मुखमा एउटा कुरा, भित्र मनमा अर्को कुरा गरेर त भएन। बोल्ने बेलामा एउटा कुरा बोल्ने, बाहिर व्यवहारमा अर्को काम गर्ने, त्यो भयो भने त राम्रो होइन नि त होइन। त्यही भएर के गर्ने त, जे छ त्यसलाई राम्रोसँग बोल्ने, राम्रोसँग सत्यको बाटोमा हिँड्ने र पोजिटिभ यानि कि सकारात्मक सोच बनाएर चाहिँ त्यसलाई चाहिँ त्यस्तो किसिमको सोचको चाहिँ विकास गर्ने र अरूलाई पनि इन्सपायर गराउने। टु एलिमिनेट डिस्क्रिमिनेसन एन्ड एन्टी सोसल एक्टिभिटिज, के गर्ने त, छुट्याउने राम्रो नराम्रो, सही गलत होइन, के कुरा हो त यो कुरा हामीले गर्न हुन्छ कि हुँदैन त, यो कुरा गर्दाखेरि हामीलाई के होला, यो कुराबाट चाहिँ हामीलाई नराम्रो पनि हुनसक्छ है भनेर हरेक कुराबाट के गर्ने त, डिस्क्रिमिनेट गर्ने। डिस्क्रिमिनेट भनेको भेदभाव यानि कि राम्रो कुरामा भेदभाव होइन कि, नराम्रो कुरालाई चाहिँ नराम्रो कुरा र राम्रो कुरा बिचको भेदभाव चाहिँ छुट्याएर काम गर्ने। अनि समाजमा बसेको जति पनि एन्टी सोसल किसिमको कामहरू हुन्छ, त्यस्तो किसिमको कामहरूलाई चाहिँ के हुन्छ त, रिमुभ गर्ने, कसरी हुन्छ तिनीहरूलाई हटाउने र राम्रो किसिमको कामहरूलाई अँगालेर चाहिँ काम गरेर सोसाइटीको, समाजको विकास गर्नतर्फ लाग्ने। टु प्रमोट सोसल युनिटी, कोअर्डिनेसन एन्ड कोअपरेसन, के गर्ने त, सोसल युनिटी भनेको चाहिँ समाजमा चाहिँ युनाइटेड भएर बस्ने। जसरी हामी परिवारमा बसिसक्यो, एउटा घरमा बस्छौँ, घरमा के हुन्छ त, मम्मी बुवा आमा होइन, हजुरआमा हजुरबा, छोरा छोरी होइन, फुपू फुपाजु हुन्छन् नि त होइन, हुँदैन, हुन्छन् नि, अङ्कल आन्टी, जोइन्ट फ्यामिली छ भनेदेखि, छैन भनेदेखि पनि सानो परिवार पनि बाबुआमा छोराछोरी त पक्कै पनि हुन्छन्। उनीहरू कसरी चाहिँ युनाइटेड भएर बसेको हुन्छन् त, त्यस्तो कुरा, त्यसरी नै समाजमा पनि युनाइटेड भएर बस्नु पऱ्यो, एकले अर्कालाई सहयोग गर्नु पऱ्यो, पढ्दाखेरि कोअपरेटिभ भएर काम गर्नु पऱ्यो, एकअर्कामा कोअर्डिनेसन हुनु पऱ्यो भनेर चाहिँ भन्न खोजेको। ल अब हामी जाँदैछौँ यस मिश्रीलाल भन्ने मान्छेको चाहिँ यहाँ ट्रु सोसल वर्कर चाहिँ हाम्रो टपिक रहेको कुरा पढ्नको लागि। किसनपुर भिलेज, यसरी गर्दा तपाईँहरूलाई सजिलो होला बुझ्नको लागि होइन। Kishanpur village looks different today. All the villagers are working enthusiastically because Misrilal Chaudhary, one of the renowned person in the village, is going to be honored. They are decorating the stage. Even his backbiters are striving to honor him today. It looks as if there is a great festival in the village. के भनेको छ त,
मिश्रीलाल भन्ने मान्छेको बारेमा चाहिँ आज हामी पढ्न जाँदैछौँ। मिश्रीलाल चौधरी। ओके, मिश्रीलाल चौधरी। किसनपुर भिलेजमा चाहिँ, एउटा सानो भिलेज भन्छौँ, किसनपुर भिलेजमा चाहिँ आज चाहिँ के भन्छ, धेरै डिफ्रेन्ट छ, अरू दिनहरूभन्दा धेरै डिफ्रेन्ट, अलग देखिरहेको छ। किनभने सबैजना गाउँको मान्छेहरू चाहिँ एकदमै एनर्जेटिक भएर चाहिँ मिश्रीलाललाई चाहिँ राम्रो काम गरेको हुनाले होइन, राम्रो काम गरेको हुनाले चाहिँ उनीहरूलाई चाहिँ मिश्रीलाललाई चाहिँ अनर गर्नको लागि सम्मानपूर्वक चाहिँ त्यहाँनिर चाहिँ केही कुरा हुँदैछ, स्टेजहरू प्रोग्रामहरू केही हुने भएको भनेर त्यहाँ सबैजना डेकोरेसनमा चाहिँ लागिरहेको छ। जसमध्येमा मिश्रीलालको डाहा गर्ने, ईर्ष्या गर्ने, नराम्रो कुराहरू गर्ने, ब्याक बाइटिङ यानि कि पछाडि कुरा काट्ने त्यस्तो मान्छेहरू पनि के छ त उसलाई चाहिँ अब मिश्रीलाललाई अनर गर्नुपर्ने भएर उनीहरू पनि पुरै स्ट्राइभिङमा छन्। त्यस्तो देखिरहेको छ कि गाउँमा चाहिँ किसनपुर गाउँ चाहिँ लागिरहेको छ कि कुनै एउटा फेस्टिभल हुँदैछ, त्यस्तो देखिरहेको छ, त्यति राम्रो त्यति रमाइलो देखिरहेको छ भनेर भन्न खोजेको छ। अब हामी नेक्स्ट प्याराग्राफमा जाउँ। देयर डिन्ट युज टु बी एनी स्कुल वेन मिश्रीलाल वाज सपोज टु गो टु स्कुल एन्ड ही ह्याड आउटग्रोन बाई द टाइम द स्कुल वाज इस्टाब्लिस्ड। के भनेको छ त, जब मिश्रीलाल स्कुल जानुपर्ने टाइम थियो त्यो टाइममा मिश्रीलालको टाइममा चाहिँ स्कुल थिएन, जति बेला ऊ स्कुल जानु पर्थ्यो होइन। मिश्रीलाल चाहिँ के भयो त, उसको उमेर बढेअनुसार उसको बढ्दै गएपछि चाहिँ स्कुल चाहिँ इस्टाब्लिस भएको थियो। मिश्रीलाल पढ्ने टाइममा चाहिँ सुरुमा स्कुल थिएन। ही हेज हाउएभर कन्ट्रिब्युटेड मच फर दोज हु वान्टेड टु स्टडी। तर उसले के गरेको थियो त, उसको बढ्ने क्रममा चाहिँ पछि गएर स्कुल बनेको थियो भनेदेखि, जुन उसको हेल्पमा बनेको थियो होइन भनेदेखि के भने त उसले चाहिँ धेरै कन्ट्रिब्युट पनि गरेको थियो होइन, ताकि पढ्न चाहनेहरूले पढ्न पाउन् होइन, पढ्न उमेर भएको मान्छेहरूले पढ्न पाउन् भनेर चाहिँ उसले स्कुलमा बनाउनको लागि चाहिँ कन्ट्रिब्युट गरेको थियो। ही गेभ अवे अ पिस अफ ल्यान्ड फर अ स्कुल, फर अ हेल्थ क्लिनिक एन्ड फर अ अर्फेन्स and offered labor donation to materialize those infrastructures। के भनेको छ त, मिश्रीलालले चाहिँ के गरेको थियो त त्यो टाइममा स्कुलको लागि जमिन दिएको थियो, ल्यान्ड भनेको जमिन दिएको थियो होइन, हस्पिटल क्लिनिक बनाउनको लागि पनि जमिन दिएको थियो होइन, अनि फर अर्फेन्स भनेको टुहुरो बालबच्चाहरूको लागि भयो। अनि त्यसमध्ये चाहिँ जति पनि स्कुलहरू सबै सामानहरू सबै ठाउँहरू बनाउनको लागि चाहिँ जति पनि मेटेरियल्सहरू चाहिएको थियो होइन, इन्फ्रास्ट्रक्चरको लागि सबै कुरा लेबरदेखि लिएर हरेक कुरा उसले चाहिँ डोनेसन गरेको थियो। कसले त, मिश्रीलालले। बुझ्नुभयो नि। द्याट वाज हाउ ही बिकम अक्टोजेनेरियन। द्याट्स हाउ ही बिकेम अक्टोजेनेरियन भनेको चाहिँ कस्तो भनेदेखि एकदमै महत्त्वपूर्ण होइन, कस्तो भनेदेखि विशेष मान्छे होइन, आधारभूत मान्छे भनौँ, इम्पोर्टेन्ट मान्छे, फेमस मान्छे भनिदिउँ होइन। त्यही भएर चाहिँ ऊ चाहिँ के भयो त, सबैको आँखाको तारा यानि कि सबैले गर्ने मान्ने चुन्ने सबैले चिन्ने बुझ्ने खालको आधारभूत मान्छे भएको थियो। नाउ द भिलेजर्स बो बिफोर हिज कन्ट्रिब्युसन्स एन्ड रिगार्ड हिम एज एन आइडियल म्यान अफ द भिलेज। के भयो त, त्यस कारण चाहिँ यति धेरै कन्ट्रिब्युसन गरेको चाहिँ सोसल वर्कर, एकदमै ट्रु सोसल वर्कर भएको कारणले गर्दाखेरि चाहिँ गाउँको सबैजना मान्छेले चाहिँ उसको कन्ट्रिब्युसन देखेर चाहिँ के भयो त, उनीहरूको उसको मिश्रीलालको अगाडि चाहिँ शिर झुकाएर चाहिँ उसलाई चाहिँ समाजको एउटा आइडियल मान्छे, इन्सपायरिङ मान्छे, जसबाट चाहिँ सबैले सबै कुरा सिक्नु भनेर चाहिँ एउटा इन्सपायर यानि कि आइडियल मान्छे भनेर चाहिँ बनेका थिए अथवा उनीहरूले सुर झुकाएर पनि त्यो कुरा एक्सेप्ट गरेका थिए। दे क्यानट इमेजिन हाउ द भिलेज वुड ह्याभ लुक्ड इन द एब्सेन्स अफ मिश्रीलाल। उनीहरूले इमेजिन पनि गर्न सक्दैनन् कि मिश्रीलाल बिना हाम्रो भिलेज कस्तो हुन्थ्यो होला भनेर चाहिँ। ही वाज हेबिचुएटेड टु क्यारी अन सोसल वर्क इभन इन एडभर्स सिचुएसन। ऊ चाहिँ के थियो त, मिश्रीलाल चाहिँ सोसल वर्क यानि कि समाज सेवाको, समाजमा पर्ने होइन, समाज सेवा गर्नको लागि चाहिँ जस्तोसुकै अप्ठ्यारोमा पनि उसलाई जतिसुकै अप्ठ्यारो सिचुएसन भए पनि, जतिसुकै अप्ठ्यारो उसको अवस्था भए पनि उसलाई बानी परेको थियो सोसल वर्क गर्ने चाहिँ, र उसले गर्थ्यो पनि। ही डिड नट केयर वेदर अदर सपोर्ट हिम अर नट, देयरफोर ही डिजर्भ थ्याङ्क्स। के भनेको छ त, उसलाई केही पनि मतलब हुँदैन, चाहे अरूले सपोर्ट गरोस् फाइनेन्सियली इमोसनली चाहे नगरोस् होइन, तर उसलाई केही पनि असर हुँदैन थियो। जस्ट ऊ चाहिँ आफ्नो काम गर्ने गर्दथ्यो।
जसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ थ्याङ्क यू यानि कि ही डिजर्भ द्याट होइन, किनकि ही इज ग्रेट पर्सन भन्ने कुरा यहाँ भनिएको छ। There is a big pond in the middle of the Kishanpur village. People used to bath, wash and swim in the pond. It was the same pond where cattle used to drink water. Some people used to dump carcass into it. Anyway, the villagers had used it as a dumping site. के भयो त अब गाउँमा चाहिँ किशनपुर गाउँमा चाहिँ एउटा सानो पोखरी, पोन्ड्स मिन्स पोखरी थियो, पोन्ड भने पोखरी भयो तलाउ होइन थियो, जहाँ चाहिँ मान्छेहरू नुहाउने गर्दथे होइन, स्विमिङ पनि खेल्ने गर्दथे। र त्यो पानी चाहिँ के गर्थे त जनावरहरूले बिरालोहरूले चाहिँ खाने पनि पिउने पनि गर्दथे, खाने नभनु पानीलाई पिइन्छ होइन, पिउने पनि गर्दथे। र मान्छेहरूले त्यहाँनिर चाहिँ फेरि फोहोर पनि फाल्ने गर्दछ। त्यो त जस्तो गर्ने डम्पिङ एरिया जस्तो भएको थियो, यानि कि फोहोर फाल्ने ठाउँ हुन्छ, डस्टबिन जस्तै बनाएर राखेको थियो पोन्डलाई, यानि कि त्यो पोखरी तलाउलाई। इट लुक्ड फिल्थी. Some people used to squat on its dam. Defecating. All these inhuman acts had resulted negative impact on the aquatic animals like fish, turtle, frog, etc. They were dying one after another. के भयो त यस्तो किसिमको इनह्युमन भन्यौँ न होइन, अब जहाँ नुहाउने फोहोरहरू फाल्ने डम्पिङ एरिया जस्तो बनाएको पोखरीलाई भनेपछि जहाँ चाहिँ जहाँको पानी चाहिँ एनिमल होइन, चराचुरुङ्गी बोट बिरुवा नभने चराचुरुङ्गी सानो सानो होइन जनावरहरूले खाने गर्दथे र त्यो पानी खाएर चाहिँ उनीहरू चाहिँ मरिरहेको थिए दिन प्रतिदिन। तर यस्तो किसिमको इनह्युमन यानि कि अमानवीय व्यवहारले चाहिँ एनिमलहरूलाई यानि कि जनावरहरूलाई असर परिरहेको थियो, हाम्रो इन्भाइरोमेन्टलाई पनि असर परिरहेको थियो होइन। एकदमै त्यो सिचुएसन चाहिँ एकदमै नराम्रो लाग्थ्यो। Misrilal was much grieved to see the deplorable condition of the pond. Then he went to the pond and in the early morning and began to clean it from its edge. के भयो त मिश्रीलालले चाहिँ त्यो कन्डिसन देखेर चाहिँ उसलाई एकदमै स्याड फिल गर्थ्यो होइन, एकदमै दुःख लाग्थ्यो र उसले एक दिन के गर्यो त मिश्रीलालले चाहिँ एक दिन बिहानै उठेर चाहिँ आफू चाहिँ त्यो पन्ड यानि त्यो पोखरीमा गएर चाहिँ आफूले सफा गर्न थाल्यो। पिपल बिगेन टु बज टु सी हिज वर्क. सबैजनाले के गर्दा उसको कामलाई चाहिँ घुर्सेर हेर्न थाल्यो। त्यसपछि चाहिँ सम वन्डर वाइ द ओल्ड म्यान वाज इनिसिएटिङ the work that was quite impossible, and other made a fun upon him, saying that he was going to commit suicide drawing. They laughed at what he was doing. Misrilal, however, did not give up easily. He requested so-called leaders of the village to participate them in the sanitary work instead, but nobody heeded him. के भयो त मिश्रीलालले चाहिँ गाउँमा चाहिँ त्यो पोखरीमा चाहिँ त्यस्तो फोहोर देखेको, त्यस्तो त्यो पेनफुल त्यस्तो हुन्छ नि अब एकदमै स्याड कन्डिसन देखेर चाहिँ उसलाई एकदम दुःख लागेर चाहिँ एक दिन चाहिँ बिहान चाहिँ ऊ आफै गएर चाहिँ मिश्रीलालले चाहिँ पोखरी सफा गर्न थाल्यो। त्यो पोखरी सफा गरेको देखेर गाउँको सबै मान्छे चाहिँ के भयो त उसलाई घुरेर हेऱ्यो, कतिले होइन, कतिले चाहिँ अब के गरेको होला यो मान्छेले भनेर सोच्यो, कतिले पागल भन्यो होइन, कतिले चाहिँ अब यो यसैमा सुसाइड गरेर मर्न लाग्यो भनेर सोध्यो होइन, कतिले के कुरा सोच्यो। तर पनि सबैजना कसैले उसलाई हाँसोको पात्र बनायो होइन मिश्रीलाल, तर पनि मिश्रीलालले कसैलाई हेरेन। के गर्यो त उसले आफ्नो काम गरिराख्यो होइन। उसले आफूभन्दा त्यहाँ गाउँ भएको ठुलो मान्छेहरूलाई, जो चाहिँ अब गाउँमा जति पनि आफ्नो पञ्चायतमा बस्ने खालको ठुलो मान्छेहरू हुन्छ नि होइन, समाजको विकास गर्नको लागि त्यहाँको रुल्स एन्ड रेगुलेसन बनाउनको लागि त्यस्तो मान्छेहरूलाई चाहिँ उसले रिक्वेस्ट गर्यो सबै सेनिटरी यानि कि निट एन्ड क्लिनको लागि कुरा गर्नको लागि। तर कसैले पनि उसको कुरा मानेन, नोबडी होइन, कसैले पनि उसले भनेको मानेनन्। Nevertheless, Misrilal used to go to the pond every day and used to clean it. He tried to stop the ones who were dumping the garbage into it again. Some would ignore him and throw the garbage, claiming that it was not his private property, whereas some other would listen to him and would get back evidently. के भयो त मिश्रीलालले तर पनि हार मानेन, कसैले उसलाई सपोर्ट नगरे पनि ऊ एक्लै गएर चाहिँ एभ्रिडे गएर सफा गर्न थाल्यो। र सफा गरेपछि के भयो त कति मान्छेहरूलाई उसले चाहिँ यो डम्पिङ एरिया होइन, प्लिज यसमा फोहोर नफाल्नुहोस्, यसमा गन्दा नगर्नुहोस् भनेर चाहिँ कतिलाई रिक्वेस्ट पनि गर्यो, कतिले माने पनि, कतिले इग्नोर पनि गरे होइन।
कतिले चाहिँ के समेत क्लेम गरे भनेदेखि यो तिम्रो प्राइभेट प्रोपर्टी हो र हामीले फाल्न नहुने भनेर चाहिँ कतिजना रिसाए पनि उसँग कसैले भनेको सुन्दा पनि सुनेनन् होइन। कति चाहिँ त्यस्तो भनिसकेपछि के भन्दा उसले भनेको कुरा सुनेपछि उसको हार्डवर्किङ देखेर कति मान्छेहरू ब्याक भयो फोहोर फाल्नलाई त्यो ठाउँमा भनेपछि मिश्रीलाल indefatigable efforts eventually brought about a positive result. The pond appeared emerald green. के भयो त पोन्डलाई चाहिँ जति पनि क्लिन गरेको थियो कसैले सुनिरहेको थियो तर पनि उसले अपराजय यानि कि हार मानेन र त्यसलाई सफा गरिराख्यो र लास्टमा के भयो त अन्तमा गएर चाहिँ पोन्ड चाहिँ के भयो राम्रो सफा निट एन्ड क्लिन होइन हरियो किसिमको चाहिँ अब छेउछाउमा वरिपरिमा हरेक कुराहरू राखेर चाहिँ एकदमै सफा सुग्घर राम्रो निट एन्ड क्लिन भयो र रिजल्ट चाहिँ के भयो राम्रो निक्ल्यो। द भिलेजर्स रियलाइज लेटर दे ह्याड बिकम अनजस्ट टु मिश्रीलाल नट हेल्पिङ हिम एन्ड मकिङ इन्स्टेड। के भयो त मिश्रीलालले चाहिँ गरेको मेहनत देखेर जति पनि यो लास्टमा गएर चाहिँ पोखरी त्यति सफा त्यति हरियो सबै कुराहरू देखेर चाहिँ उनीहरूलाई एकदमै गिल्टी फिल भएर उनीहरूले सोच्यो कि हामीले मिश्रीलालको कामलाई जस्टिस गरेनौँ यो राम्रो होइन हामीले सहयोग गर्नुको सट्टा उनीहरूलाई मकिङ यानि कि हामीले जिस्कायौँ र खुट्टा तान्यौँ होइन। सिन्स देन all the villagers became unanimous to make a promise that they would be cooperative to him in the work of all sorts. Soon they began to work with Mishrilal to keep the pond clean. At least one from each house participated in the work daily. Gradually the pond looked clean. के भयो त मिश्रीलालले गरेको कामलाई चाहिँ उनीहरूले एप्रिसिएट नगरेर चाहिँ जिस्काएको खुट्टा तानेको गरेपछि उनीहरूलाई भिलेजर्सहरूले पनि अन्तमा गएर उसको जुन काम गरेर देखेर चाहिँ उनीहरू एकदमै के भयो त उनीहरूलाई गिल्ट फिल भयो होइन हामीले उसलाई हेल्प गर्नु पर्थ्यो भन्ने लाग्यो र उनीहरूले के सोचे त भनेदेखि हामीले इनह्युमन बिहेभियर गर्यो भन्ने कुरा लागेर चाहिँ उसले चाहिँ के गर्यो त गाउँको मान्छेहरूले अब चाहिँ हामी प्रमिस गर्छौँ कि हामी पनि कोअपरेटिभ भएर मिलजुली भएर मिश्रीलालसँग मिलेर काम गर्छौँ र सफा सुग्घर बनाउँछौँ हाम्रो यो पोन्डलाई भन्ने चाहिँ उनीहरूले सोचेर सबै घरबाट चाहिँ एक एकजना मान्छेहरू चाहिँ के भयो त एभ्रिडे चाहिँ के भयो त सफा गर्नको लागि चाहिँ पोन्ड गए र त्यसपछि के भयो लास्टमा पोन्ड यानि कि पोखरी चाहिँ तलाउ चाहिँ सफा भएर लास्टमा निक्ल्यो एकदमै क्रिस्टल क्लियर भएर होइन। The villagers surrounded a little space beside the pond and channeled a flow of water for washing, cleaning, drinking, especially for cattle. They managed to make a separate drainage so that the filthy water would not drain into the pond. के गरे त उनीहरूले त्यसपछि चाहिँ पोखरीको हेर्न तपाईँले आफ्नो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ है त ओके पिक्चरमा पनि हेर्न सक्नुहुन्छ यो पोखरी देखेर चाहिँ जुन यहाँनिर कुरा गरेको छ भिलेजमा होइन त्यो यो भिलेज भयो त्यो यो पोखरी भयो यो भिलेजको होइन यस यहाँ चाहिँ त्यसपछि चाहिँ उनीहरूले गाउँको मान्छेले चाहिँ के भयो त जहाँ चाहिँ स्पेस बनाए होइन जहाँ चाहिँ उनीहरूले नुहाउने ठाउँ एकातिर होइन सफा गर्ने ठाउँ एकातिर अनि त्यसपछि सफा गर्ने एकातिरबाट गरेपछि फोहोर पानीहरू फाल्ने एकातिर क्याटलहरूले यानि कि सफा सुग्घर गरेपछि चाहिँ के हुन्छ त अब जनावरहरूले चराचुरुङ्गीहरूले खाने पानी एकातिर सबै कुरा सेपरेट वेमा चाहिँ राखेर उनीहरूले के गरे त पानीलाई चाहिँ सफा र स्वच्छ कसरी हुन्छ बनाउनेपट्टि सोचे र त्यो सक्सेस पनि भयो। They planted trees on the edge of the pond which looked as beautiful as an emerald green lake in the Himalaya. के भयो त उनीहरूले चाहिँ पोखरीको छेउछाउमा चाहिँ के गर्थे यसरी तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ यहाँ एकजना मान्छे चाहिँ सफा गर्दै हिँडिरहेको छ यहाँनिर जाल हानिरहेको छ होइन यहाँनिर ढुङ्गा बोकेर सफा गरेर बाटो बनाइरहेको छ के रोपिरहेको छ कोही पौडी चालिरहेको छ। त्यसपछि के भने उनीहरू लास्टमा चाहिँ के गर्दा त्यहाँको पोखरीको छेउमा वरपर चाहिँ रुखहरू रोपेर चाहिँ त्यसलाई चाहिँ ग्रिन बनाए यानि कि सबै कुरालाई चाहिँ पोखरीको छेउछाउमा हरियो बनाए र त्यो लाग्दथ्यो कि यस्तो लाग्दथ्यो कुनै एउटा हिमालयमा बसेर चाहिँ लेक साइडको हिमालय हो जस्तो लाग्दथ्यो त्यति राम्रो बनाए उनीहरूले। मिश्रीलाल sanitary campaign become a success nowadays. The visitors go to Kishanpur dream
of making a pond similar to it in their own village. The natives too believe that they themselves should take initiative to build the society. त्यसपछि के भयो त त्यो गाउँमा चाहिँ त्यो पोखरी त्यति राम्रो बनाएको देखेपछि त्यो सेनिटरी काम पनि उसको सक्सेस भयो होइन, सक्सेस भयो, हेल्थ एजुकेसनको कामहरू सक्सेस भयो, त्यो सेक्युरिटीको कुराहरू सक्सेस भइसकेपछि के गर्यो त भिजिटरहरू जति पनि भिजिटरहरू किसनपुरमा गए भिलेजमा होइन, सबै मान्छेहरू त्यो पोखरी देखेर चाहिँ उनीहरू पनि इन्सपायर भएर उनीहरूले पनि त्यो इन्सपायरिङ काम देखेर चाहिँ उनीहरूले पनि आफ्नो गाउँलाई पनि त्यत्तिकै राम्रो, आफ्नो भिलेज आफ्नो सोसाइटीलाई पनि त्यत्तिकै राम्रो बनाउन सकिन्छ भनेर चाहिँ उनीहरू पनि इन्सपायर भएर चाहिँ गए। The denizens of Kishanpur give a full support to what Mr. Lal had proposed to do. To them, he has become a source of inspiration that has promoted awareness in the village. के भयो त डेनिजम भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ गाउँको रेजिडेन्स भन्यो, रेजिडेन्ट्सहरूले चाहिँ के गर्यो त त्यसपछि चाहिँ किसनपुर भन्ने गाउँमा चाहिँ मिश्री लालले गरेको जति पनि कामहरू छ त्यसलाई सपोर्ट गरेर चाहिँ उनीहरूले के सोचे त उसले गरेको कामहरूलाई सपोर्ट गरेर चाहिँ उसले चाहिँ यानि कि गाउँको मान्छेहरूले चाहिँ उसलाई चाहिँ एउटा इन्सपायरिङ पर्सन जसले चाहिँ भिलेजलाई चाहिँ अवेरनेसतर्फ लैजान्छ, यानि कि ज्ञानको बाटोतर्फ लैजान्छ, समाजको विकासको तर्फ लैजान्छ भन्नेतर्फले एउटा आइडियल मान्छे जसरी एउटा इन्सपायरिङ पर्सन भनेर चाहिँ सबैले भन्न थाले। ओके, वान डे एक दिन मिस्टर लाल आस्क्ड द भिलेजर्स वाइ दे वर हेल्पिङ हिम विदाउट अन्डरस्ट्यान्डिङ। मिस्त्री लालले एक दिन सबै गाउँको मान्छेहरूलाई सोधे कि तपाईँहरू मलाई किन चाहिँ केही नबुझिकन हेल्प गर्नुहुन्छ, बुझ्दै नबुझिकन कुराहरू। दे वुड बिलिभ द्याट अल द वर्क द्याट मिस्त्री लाल युज टु डु वुड टर्न आउट टु बी गुड फर सोसाइटी। दे सेड वाट एभर यु veteran think is always right. We should not bother to think over it any longer. गाउँको मान्छेले के भने त तिमीले गरेको काम अथवा तपाईँले गर्नुभएको काम चाहिँ जति पनि छ हामीले त्यसमा एकदमै विश्वास गर्छौँ, किनकि तपाईँले गरेको काम चाहिँ अन्तमा गएर गाउँको विकासलाई नै हुन्छ, समाजको विकासलाई नै हुने गर्दछ। त्यही भएर चाहिँ हामी चाहिँ आँखा बन्द गरेर चाहिँ तपाईँलाई फलो गर्ने गर्दछौँ होइन। त्यही भएर हामीले सोधेर त्यो कुरालाई दिक्क लगाउने काम हामी गर्दैनौँ, यानि कि बोधन भनेको अल्छी लगाउने काम गर्दैनौँ कुनै पनि कुराहरूमा नो लङ्गर। Mr. Lal suggested them not to believe him blindly, but the right thing he had done. Since then, he enthused himself to work more, though he was aged. के भन्दा he was aged. मिस्त्री लालले के भन्छ मलाई आँखा बन्द गरेर केही पनि कुरा नबुझिकन विश्वास गर्नु राम्रो होइन, त्यसरी गर्नु पनि हुँदैन। र जति पनि मैले काम गरिरहेको छु अथवा म गर्छु, मेरो आफ्नो एज भएदेखि मैले जति पनि काम गर्दैछु त्यो चाहिँ मैले एकदम इन्थुजियास्टिक भएर चाहिँ सबैको विकासको लागि नै गर्ने गर्दछु। एज भनेको चाहिँ अब आफू मिस्त्री लाल बुढो भयो भने म चाहिँ यति इन्थुजियास्टिकली अनि यति एनर्जेटिकको साथ चाहिँ म गाउँको विकासको लागि समाजको लागि चाहिँ राम्रो काम गर्छु भन्ने कुरा उसले भन्यो। Mr. Lal did not amass as much money as a so-called social worker does, but he had plenty of inherited property. He donated his own piece of land to establish a school as there was no land elsewhere. के भयो त अरू जति पनि सोसल वर्करहरूले जसरी चाहिँ पैसाहरू खर्च गर्ने यताउति गर्ने काम गर्दछन् भनेदेखि यताउति गरेर चाहिँ सोसल वर्क गर्ने काम गर्दछन् भनेदेखि चाहिँ तर मिस्त्री लालले चाहिँ कहिले पनि त्यो गरेन। मिस्त्री लाल वाज नट द्याट काइन्ड अफ गाई। मिस्त्री लालले के गर्यो त आफूसँग भएको प्रोपर्टीको चाहिँ के गर्यो त उसले चाहिँ के गर्यो स्कुलमा डोनेसन दियो होइन, जहाँ चाहिँ ल्यान्ड थिएन स्कुलको लागि आफ्नो पर्सनल प्रोपर्टीबाट उसले दियो भन्न खोजेको। The children of Kishanpur now go to school where they obtain education for life. के भयो त अब चाहिँ के छ त किशनपुर गाउँको चाहिँ विद्यार्थी बच्चाहरू चाहिँ के गर्छ स्कुल जाने गर्दछन् आफ्नो भविष्यको लागि, आफ्नो भविष्य सेक्युर गर्नको लागि। It was he again who donated a piece of land to establish a hospital for the villagers. के भयो त समाजमा चाहिँ के भयो त भिलेजमा चाहिँ के भयो त एउटा हस्पिटल बनाउनको लागि खाँचो थियो र जुन चाहिँ
त्यो कसले चाहिँ हेल्प गरेको थियो, त्यो पनि मिश्रीलाललाई नै हेल्प गरेको थियो, मिश्रीलालले नै हेल्प गरेको थियो। नाउ अब नो वान मिट्स अ सडन डेथ, नर प्रेग्नेन्ट वुमन सफर्स of labor pain any longer. Besides, he donated labor in the construction of the building. It has relieved its initiators now. के भयो त, मिश्रीलालले चाहिँ हस्पिटल बनाउनु, स्कुल बनाउनलाई पैसा दिए होइन, ल्यान्ड दिए, लेबरहरू दिए, हस्पिटल बनाउन पनि उसले त्यस्तै गरेको छ। अब जसको कारण अब हाम्रो गाउँमा हस्पिटल भएको कारणले गर्दा, जुन मिश्रीलालले गर्दा भएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ कोही पनि मान्छे मरिहाल्नु पर्दैन होइन, औषधि उपचार बिना। कोही पनि प्रेग्नेन्ट मान्छे यानि कि बच्चा पाउने मान्छेहरू चाहिँ, आइमीहरू चाहिँ के भन्छ, सफर गर्नु पर्दैन पेनको लागि। र यसको लागि पनि के त, मिश्रीलालले लेबर समेत कन्स्ट्रक्सनको लागि आफैले डोनेसन, कन्स्ट्रक्सनको लागि चाहिँ आफूले मान्छेहरूदेखि लिएर हरेक कुरा चाहिँ कन्ट्रिब्युटरको लागि डोनेसन गरेको थिए, उनीहरूले कन्ट्रिब्युट गरेका थिए। कसले त, मिश्रीलालले खट्याएर, मिश्रीलालले आफूले नै लगानी लगाएर हरेक कुरामा। इट हेज रिभिल द्याट इट्स इनिसिएटर नाउ। के भयो त, त्यस कारणले चाहिँ के भयो त, जहाँबाट चाहिँ राहतको सुरुवात भयो। A few years ago, a rivulet called Duya Khola by the village overflowed and swept away a paddy field. Many people drowned, leaving their children orphaned behind. Panic, Misrilal could not stand it. He wanted to do some good to them. Then he again came forth to donate one more piece of land to construct an orphanage. के भयो त, एकचोटि चाहिँ के भयो त, धेरै अलिकति वर्ष अगाडि चाहिँ फ्यु इयर्स एगो के भएको थियो भनेदेखि चाहिँ दुहिया खोला भन्ने ठाउँमा चाहिँ, भन्ने खोलामा चाहिँ ठुलो बाढी, यानि फ्लोडेड भनेको बाढी आएर चाहिँ सबै प्याडीले फिल्ड भनेको चाहिँ धान बिरुवा छोड्ने होइन, धान अन्न उब्जाउने, खेतीपाती गर्ने, घर मान्छेहरू बस्ने त्यस्तो किसिमको गाउँ चाहिँ त्यहाँ नजिकको दुहिया खोला भन्नेको नजिकको चाहिँ दुहिया खोला नजिकको गाउँ चाहिँ जुन पनि अन्न उब्जनीको लागि थियो, त्यो ठाउँहरू चाहिँ के भयो त, प्याडी फिल्डले चाहिँ के भएको थियो, फ्लोडेड यानि कि बाढीले, पहिरोले चाहिँ लगेको थियो। उनीहरू धेरै मान्छेहरू चाहिँ आफ्नो बच्चाहरू छोडेर, उनीहरू कति बच्चाहरू अर्फेन यानि कि चाहिँ के अरे प्यारेन्ट्स नभएको होइन, सहारा नभएको बच्चाहरू होइन, टुहुरा बन्न पुगेको थियो। अर्फेन्स भनेको चाहिँ टुहुरा बन्न पुगेका थिए, जहाँ चाहिँ होइन मिश्रीलालले धेरै हेल्प गर्न चाहन्थ्यो, तर उसले हेल्प गर्न नसकिरहेकोले गर्दा ऊ धेरै प्यानिक भएको थियो। र त्यसको सट्टामा चाहिँ उसले के गर्थ्यो, एउटा ल्यान्ड डोनेट गरेको थियो, जहाँ चाहिँ अर्फेन्स यानि कि चाहिँ अपाङ्ग होइन कि टुहुरो बच्चाहरूले चाहिँ बस्न पाउने, खान पाउने सुविधा हुनको लागि चाहिँ एउटा ल्यान्ड कन्स्ट्रक्सनको लागि चाहिँ एउटा ल्यान्ड डोनेसन गरेको थियो। कसले त, मिश्रीलालले। He boarded the children in the orphan home and managed to educate them. Initially, he launched a bowl donation campaign for their food. In addition, Misrilal founded an old age home for aging people in the village. के भयो त, मिश्रीलालले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ हाउस बनाएर चाहिँ उनीहरूलाई शिक्षा दीक्षाको लागि पनि म्यानेज गरेको थियो। भनेदेखि त्यसपछि चाहिँ आफ्नो किसिमकोबाट चाहिँ सबैजनाबाट चाहिँ एउटा क्याम्पेन जस्तो कोअर्डिनेसन, कोअपरेटिभ टाइपको कामहरू गरेर चाहिँ उनीहरूको अन्नको लागि चाहिँ, खानाको लागि चाहिँ सबैजनाले थोरै होइन, बाउल डोनेसन भनेको चाहिँ कचौरामा सबैले डोनेसन गर्ने टाइपको त्यसरी राखेर चाहिँ उसले चाहिँ उनीहरूलाई चाहिँ त्यो जुन अर्फेन यानि कि टुहुरो बच्चाहरूलाई खान बस्नको हरेक कुराहरूको खानको लागि चाहिँ, बस्नको लागि चाहिँ उसले ल्यान्ड डोनेसन गरेर चाहिँ के अरे त्यहाँ अब काम गर्ने मान्छेहरू कन्स्ट्रक्सनको लागि घरसर बनाएर उसले राखिदिइसकेको थियो। भनेदेखि खानको लागि पनि बोल डोनेसन गरेर चाहिँ उनीहरूले चाहिँ केयर क्याम्पेन गरेर चाहिँ उनीहरूलाई खानाको पनि सुविधा दिएको थियो मिश्रीलालले। मिश्रीलाल फाउन्डेड एन ओल्ड एज होम फर एजिङ पिपल इन द भिलेज। के भन्दा मिश्रीलालले चाहिँ ओल्ड एज पिपल यानि कि चाहिँ बुढाबुढी मान्छेको लागि पनि ओल्ड एज होमको चाहिँ व्यवस्था गरेको थियो। नाउ देयर लिभ मल्टी-रिलिजियस, मल्टी-कास्ट एन्ड मल्टी-एथनिक पिपल अफ किसनपुर। के भयो त, किसनपुरमा चाहिँ अब चाहिँ के छ, त्यहाँनिर चाहिँ धेरै किसिमको धर्म भएको मान्छे, धेरै किसिमको जात जाति, धेरै किसिमको वर्ग भएको मान्छे होइन, जात जाति धर्म संस्कृति वर्ग भएको मान्छे चाहिँ बस्ने गर्दछन्। दे हेभ युनिटी
कोअपरेसन एन्ड कोअर्डिनेसन माग अफ देम। के भन्छ उनीहरू सबैजनामा एकअर्कामा के छ त एक मोट भएर काम गर्छन्, एकअर्कामा कोअपरेटिभ हुन्छन्, मिलजुल गर्छन्, एकअर्कामा डिसिजन पनि कोअर्डिनेसन टाइपले चाहिँ उनीहरू बस्ने गर्दछन्। दे सेलिब्रेट सोसल एज वेल कल्चरल फङ्सन्स जोइन्टली। उनीहरू के गर्छन् त सोसल प्रोग्रामहरू पनि उनीहरू मिलेर गर्छन् र कल्चरल दसैँ तिहार यस्तो किसिमको आफ्नो जति पनि कल्चरल प्रोग्रामहरू भयो होइन सांस्कृतिक प्रोग्रामहरू पनि उनीहरू मिलेर गर्ने गर्दछन्। फ्यु इयर्स एगो पिपल युज टु एक्युज अ वुमेन फर बिङ विच। दे used to castigate her and exile her, but Mistry Lal unveiled the villagers from this evil thinking। के भयो त गाउँको मान्छेहरूले चाहिँ त्यसको धेरै वर्ष अगाडि चाहिँ थोरै अलिकति समय अगाडि चाहिँ के भयो त त्यहाँनिर चाहिँ गाउँको मान्छेहरूले चाहिँ केटी मान्छेहरूलाई वुमेनहरूलाई चाहिँ आइबी मान्छेहरूलाई चाहिँ बोक्सीको आरोप लगाएर विच भनेको बक्सीको आरोप लगाएर चाहिँ हुन्छ नि अब उनीहरूलाई नराम्रो व्यवहारहरू गरेर कसरी हुन्छ गाउँबाट निकाला गराएर होइन अब आलोचना गरेर कास्टिगेट आलोचना गर्नु होइन त्यस्तो गरेर चाहिँ उनीहरूले चाहिँ गाउँबाट चाहिँ निकाला गर्ने काम गर्थे, एक्जाइल भनेको निकाल्ने काम गर्दथे। तर मिस्ट्री लालले त्यस्तो गर्नु हुँदैन, दिस इज नट गुड थिङ्किङ, दिस इज एभिल थिङ्किङ, यानि कि एकदमै शैतानी दिमाग हो यस्तो काम गर्नु भन्ने कुरा चाहिँ उसले चाहिँ सबैको अगाडि चाहिँ लिएर आएको थियो। सबैको अगाडि चाहिँ यस्तो गर्नु राम्रो होइन, दिस इज ह्युमेनिटी भएन यस्तो किसिमको काममा, किनकि बोक्सी भन्ने कुरा हुँदैन भन्ने कुराले चाहिँ उसले के गर्छ हटाएको थियो। आवरण यानि कि अनभिल भनेको आवरण यानि कि हटाएको थियो। सम अदर वुमेन युज टु बी भिक्टिम अफ द एभिल सिस्टम डाउरी द्याट युज टु टर्चर देम अर किल देम mercilessly. Against it, Mistry Lal made a home visit. He made the villagers aware of it and abolished it eventually. He invoked the fact that a true satisfaction lies where there lies one's own effort। के भयो त मिस्ट्री लालले चाहिँ के गर्दा फेरि त्यो गाउँमा चाहिँ धेरै आइमी मान्छे धेरै केटी मान्छेहरू चाहिँ आफ्टर म्यारेज चाहिँ के भन्छ उनीहरू आफ्टर म्यारेज अथवा भन्दा बिफोर म्यारेज पनि भिक्टिम हुने गर्दथे होइन। भनेदेखि भिक्टिम भनेको चाहिँ कस्तो भनेदेखि कुनै पनि पीडित यानि कि भिक्टिम भनेको पीडित होइन शिकार हुने गर्दथे भने पीडित हुने गर्दथे भने के कारणले त डाउरी यानि कि दाइजो प्रथाले गर्दाखेरि चाहिँ धेरै किसिमको टर्चरहरू खाएर चाहिँ केटी मान्छेहरू आइमी मान्छेहरू चाहिँ मार्ने र मर्ने गर्दथे भनेदेखि धेरै एकदम इनह्युमन तरिकाले। तर मिस्ट्री लालले चाहिँ यो अगेन्स्टमा चाहिँ के भन्छ बोलेको थियो, उनीहरूले होम भिजिट गरेको थियो मिस्ट्री लालले होइन। त्यसपछि चाहिँ उसले चाहिँ के भनेको थियो भनेदेखि मान्छेहरू भएर चाहिँ आफूमा जे छ त्यसमा सेटिस्फ्याक्सन हुनुपर्छ, आफूले गरेको इफोर्ट आफूले गरेको मेहनतको कमाइ खानुपर्छ, अरूलाई त्यसरी टर्चर गर्नु राम्रो होइन अथवा भिक्टिम बनाउनु पनि राम्रो होइन। आफ्नो इफोर्टले आफूले कमाएर आफ्नो लागि गर्नुपर्छ, अरूले गरेकोले आफूले हुन्छ नि अब इन्भेस्ट गरेर दुःख दिएर टर्चर गरेर केही पनि हुँदैन। आफूले कमाउनुपर्छ, आफूले गर्नुपर्छ, आफू इन्डिपेन्डेन्ट हुनुपर्छ, आफ्नो इफोर्ट लगाउनुपर्छ होइन, आफ्नो परिश्रम लगाउनुपर्छ भन्ने कुरा चाहिँ मिस्ट्री लालले चाहिँ के भन्छ त्यहाँनिर रहेको चाहिँ गाउँको सबै मान्छेलाई चाहिँ कन्भिन्स गराएको थिए अथवा त्यसको बारेमा चाहिँ उसले बोलेको थियो। मिस्ट्री लाल हु वाज अनएजुकेटेड कुड इजिली win the heart of all the educated person. Child marriage, witchcraft, dowry system, etc. considered the burning issues in present Nepal have become as old as myth at Kashyapur। के भयो त जसरी चाहिँ मिस्ट्री लाल चाहिँ एउटा धेरै अनपढ अनि के अरे धेरै पढाइ लेखेको मान्छे पनि थिएन होइन, ऊ अनपढ थियो यानि कि पढाइ लेखेको थिएन उसले, तर पनि उसले चाहिँ ठुल्ठुलो धेरै पढाइ लेखेको मान्छेहरूलाई पनि उसलाई बुझाउन चाहिँ ऊ सफल हुन्थ्यो र सबैको मन जित्नलाई चाहिँ मिस्ट्री लाल सफल हुन्थ्यो। उसले चाहिँ के गर्दा चाइल्ड म्यारेज बच्चामा बाल विवाह भयो होइन, बोक्सीको आरोपहरू भयो, डाउरी सिस्टममा दाइजो प्रथा भयो, हरेक कुराहरूलाई चाहिँ उसले चाहिँ हटाएको थियो। जहाँ चाहिँ नेपालमा चाहिँ यस्तो किसिमको धेरै कुराहरू छ जहाँ चाहिँ दाइजोले गर्दा केटीहरू मारिन्छ होइन, त्यसपछि अब बोक्सीको नियममा धेरै आइमी मान्छेहरूलाई मारिन्छ, जातिको नाममा चाहिँ अब तल्लो जातको मान्छेहरूलाई हुन्छ बोक्सी लगाएर आरोप लगाएर चाहिँ मार्ने काम पिट्ने काम होइन, गाउँबाट निकाल्ने काम त्यस्तो समेत गरिन्छ भनेदेखि त्यस्तो कुराहरू चाहिँ मिस्ट्री लालले चाहिँ एकदमै अलर्ट गराएको थियो गाउँमा भिलेजमा। पौराणिक कुरा भन्यो होइन, नेपालमा चाहिँ त्यस्तो खालको ट्रेन्ड यानि कि यो पौराणिक कालमा सोच्ने कुराहरू यस्तो किसिमको कुराहरू थियो, यो कुराहरू जुन हामीले गर्न हुँदैन अहिलेको जेनेरेसनमा भनेर चाहिँ मिस्ट्री लालले चाहिँ सबैलाई सम्झाएका थिए। अल द भिलेजर्स आर प्राउड अफ मिस्ट्री लाल मल्टिडिमेन्सनल पर्सनालिटी हु इज गोइङ टु बी अनर टुडे। द एन्टायर भिलेज सिम्स टु बी इन अ फेस्टिभ मोड।
children are exposed to a belief that a noble work deserve thanks. के भयो त भिलेजर्सहरूले चाहिँ मिश्री लालले जुन किसिमको कामहरू गरेको थियो, जुन सोसाइटीको समाजको विकासको लागि होइन, महिला हिंसादेखि लिएर बाल विवाहदेखि लिएर दाइजो प्रथादेखि लिएर हरेक कुराहरूबाट, हरेक त्यो नराम्रो किसिमको त्यो कुरीतिहरूबाट चाहिँ फसेर चाहिँ उनीहरू के भयो त त्यस्तो किसिमको कामहरू गर्न हुँदैन भने चाहिँ उसले धेरै किसिमको डोनेसन यानि कि सोसल वर्किङ कामहरू गरेर चाहिँ ऊ धेरैको सबैको आँखाको तारा भएको रहेछ। त्यसपछि तारा भएको थियो भनेदेखि मिश्री लाललाई त्यसैले चाहिँ ऊ चाहिँ एकदम मल्टिडाइमेन्सनल भनेको चाहिँ कस्तो भन्दा मल्टी ट्यालेन्ट, सबै किसिमले ज्ञानले पूर्ण भएको, नपढेको भए पनि धेरै बुझ्ने, ज्ञानी, सबैलाई हेल्प गर्न रुचाउने, गुड पर्सनालिटी भएको भनेर चाहिँ उसलाई त्यो दिन चाहिँ अनर गरिएको थियो। जहाँ चाहिँ गाउँको सबैजना मान्छेलाई चाहिँ के भयो त भिलेजमा चाहिँ फेस्टिभल जस्तो लागेको थियो त्यो दिन चाहिँ। र बच्चाहरूले त्यो दिन चाहिँ के सिकेका थिए भनेदेखि के सिक्यो भनेदेखि बच्चाहरूले त्यो अब मिश्री लाललाई चाहिँ त्यति राम्रोसँग अनर यानि कि त्यति राम्रोसँग रेस्पेक्ट गरेको थियो, अब उसको कामलाई एप्रिसिएट गरेको देखेर त बच्चाहरूले चाहिँ चिल्ड्रेन आर एक्सपोज टु बिलिभ, उनीहरूले के बच्चाहरूले के चाहिँ सिके, के चाहिँ देखे भनेदेखि कुनै पनि किसिमको मान्छेले यदि राम्रो खालको काम गर्छ, नोबल वर्क गर्छ होइन, आइडियल किसिमको मान्छे हो भनेदेखि उसको कामलाई एप्रिसिएट गर्नुपर्छ र उसलाई चाहिँ उसले थ्याङ्क्स यानि कि धन्यवाद डिजर्भ पनि गर्छ र उसले थ्याङ्क्सफुल हामीले हुनु पनि पर्छ भनेर चाहिँ बच्चाहरूले यहाँबाट सिके। समरीमा छ यहाँनिर के छ हेरौँ है त। सिन्स अ म्यान इज अ सोसल एनिमल वी सुड बी रेस्पोन्सिबल टु द सोसाइटी। हामी मान्छे भनेको एउटा सामाजिक प्राणी हो, जहाँ चाहिँ हामीले आफ्नो समाजमा रहेको हरेक कुराहरूको रेस्पोन्सिबिलिटी उठाउनुपर्छ होइन। A social work means to offers a selfless service for the well-being of the community people। के भन्छ सोसल वर्क भनेको चाहिँ समाज सेवा, समाजको लागि काम गर्नु भनेको चाहिँ एउटा स्वार्थरहित सेवा हो, जहाँ चाहिँ समाजको विकास र कम्युनिटीको विकासको लागि गर्ने गरिन्छ। इन अर्डर टु सर्भ द सोसाइटी वान डज नट रिक्वायर अ हाई डिग्री अफ एजुकेसन। सोसाइटी यानि कि समाजमा सेवा गर्नको लागि कुनै पनि किसिमको हाई डिग्री चाहिँदैन। एभ्री वान विल बी इम्प्रेस्ड इफ वान वर्क विथ द सेल्फलेस मोटिभ एन्ड थिङ्क अफ द वेलबिङ अफ अदर। के हुन्छ त सबै मान्छे चाहिँ के कुराले चाहिँ इम्प्रेस हुन्छ भनेदेखि उसले गरेको राम्रो कामबाट होइन, स्वार्थरहित कामबाट सबैजना मोटिभ हुने हो र उसले चाहिँ सबैजनाको वेलबिङ यानि सबैजनाको राम्रो आनन्दको लाइफस्टाइल होइन, राम्रो प्रगति उन्नतिको लागि सोचेर गरेको कामहरूले सबैले चाहिँ इम्प्रेस्ड हुने हो। इट अल्सो ब्रिङ्स अबाउट अ पोजिटिभ थिङ्किङ चेन्ज इन अ पर्सन। इट अल्सो ब्रिङ अबाउट अ पोजिटिभ चेन्ज इन अ पर्सन एज अ रिजल्ट द वर्कर गेट्स रिवार्डेड एन्ड वी आर नट एक्सेप्सन टु इट टु। We will be rewarded if we show our active involvement in the social work। के भनेको छ त अब यहाँनिर समरीमा यस्तो किसिमको कामहरू गरेपछि चाहिँ के हुन्छ, समाजले चाहिँ रिवार्ड यानि कि उनीहरूलाई चाहिँ थ्याङ्क्स भनेर चाहिँ उनीहरू जुन डिजर्भ गर्दछ त्यो गर्छन् होइन, सोसाइटीले त्यो गर्छ। र जुन किसिमको एउटा आइडियल किसिमको कामहरू गर्नुपर्ने हुन्छ, हामी एज ए ह्युमन हामीले गुड किसिमको राम्रो किसिमको पोजिटिभ भावको साथमा काम गर्नुपर्छ भनेदेखि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यस्तो किसिमको इन्भल्भमेन्ट देखाएको सोसल वर्करहरूलाई होइन, त्यस्तो किसिमको एक्टिभ मान्छेहरूलाई चाहिँ के गर्छ समाजले रिवार्ड गर्ने गर्दछ होइन। वी विल बी रिवार्डेड इफ वी सो, हामीले पनि उनीहरूले समाजले पनि हामीलाई थ्याङ्क्सफुल भएर चाहिँ रिवार्ड गर्छ भनेदेखि हामीले पनि के गर्छौँ त त्यस्तो किसिमको काम गर्नाले चाहिँ हामी रिवार्डेड हुन्छौँ, पुरस्कृत हुन्छौँ अनि समाजको काममा एक्टिभ तरिकाले लागेको मान्छेहरू हामी पुरस्कृत हुन्छौँ र समाजले हामीलाई सबैले मान्छ, ज्ञान्छ, बुझ्छ होइन, अनि समाजको पनि विकास हुन्छ। बुझ्नुभयो नि? ल हामीले समरी पनि पढ्यौँ। आजको लेसनमा हामीले पढेका छौँ त भाइ बहिनीहरू? यस, मिश्री लाल अ ट्रु सोसल वर्कर भनेको मिश्री लालले कति धेरै सोसल वर्कर गरेको रहेछ त होइन। उसले स्कुल बनाइदिएको रहेछ होइन, हेल्थ पोस्ट यानि कि हस्पिटल बनाएको रहेछ, अर्फान होमहरू बनाएको रहेछ, चाइल्ड एज होमहरू बनाएको रहेछ, कति ज्ञानी उसले खोला नाला पोखरी हरेक ठाउँहरू सफा सुग्घर गरेर हरियो बनाएको रहेछ। एकदमै धेरै सोसल वर्किङ, ट्रु सोसल वर्किङ गरेको रहेछ नि त होइन, त्यो पनि सेल्फलेस, विदाउट कुनै किसिमको स्वार्थ बिना।
त्यसैले हामीले यो आजको लेसनबाट धेरै कुराहरू सिक्न सक्छौँ। आशा गर्दछु तपाईँहरूले पनि यो धेरै कुराहरू सिक्नुभयो होला। सोसल वर्किङ कतिको इम्पोर्टेन्ट छ आफ्नो समाजको लागि नै, आफ्नो परिवारको विकासको लागि भने तपाईँहरूले सिक्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनको कन्फ्युजन छ भनेदेखि तपाईँहरूले हामीलाई क्वेसन कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। प्लस हामीलाई चाहिँ तपाईँले चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ कमेन्ट हाम्रो नम्बर रहेको छ होइन, 9849595895। हामीहरूको चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त। ओके, बाई, टेक केयर।